सब्सक्राइब गर्नुहोस् टेकको ज्ञान च्यानललाई लेटेस्ट अपडेट पाउनका लागि। नेपाल तपाईँ हेर्दै हुनुहुन्छ मेरो च्यानल टेकको ज्ञान। आजको यस भिडियोमा तपाईँलाई धेरै नै इन्ट्रेस्टिङ एपको बारेमा बताउन गइरहेको छु। त्यो एपको नाम रहेको छ प्यारेलल स्पेस। म तपाईँलाई अलि प्यारेलल स्पेसको बारेमा बताइदिउँ। प्यारेलल स्पेस भनेको एउटा यस्तो एप हो जसले हामी मल्टिपल एकाउन्टहरू बनाउन सकिन्छ। जसरी एउटा मोबाइल फोनमा तपाईँ एउटा फेसबुक लाइट एप चलाउन सक्नुहुन्छ र एउटै फेसबुक एकाउन्ट एउटा डिभाइसमा एक टाइममा एक्सेस गर्न सक्नुहुन्छ। तर यो एप थ्रु तपाईँ दुईटा तीनटा जतिवटा पनि तपाईँ एउटा मोबाइल फोनमा फेसबुक एकाउन्ट एक्सेस गर्न सक्नुहुन्छ। र त्यस्तै गरी वाट्सएपको पनि एकाउन्टहरू हुन्छ नि, त्यो पनि तपाईँ एउटा मोबाइलमा एक टाइममा दुईटा वाट्सएप एकाउन्ट चलाउन सक्नुहुन्छ। इन्स्टाग्रामको, ट्विटरको। यसले के गर्छ भन्दाखेरि जुन पनि एपहरू हुन्छ त्यसलाई क्लोन गरिदिन्छ। क्लोन भनेको सिमिलर त्यस्तै त्यसको हेर्ने हुन्छ नि, त्यस्तै तपाईँको क्रिएट गरिदिन्छ। म पहिला त्यसलाई डाउनलोड गरेर हेराइदिन्छु कसरी तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। अनि यसको जुन हुन्छ डाउनलोड लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँबाट तपाईँ इजिली डाउनलोड गर्न सक्नुहुन्छ। अथवा यहाँ म तपाईँलाई डाउनलोड गरेर हेराइदिन्छु। तपाईँ पहिला प्ले स्टोर खोल्नुहोस्। बस मैले प्ले स्टोर खोलेँ अनि त्यसपछि प्यारेलल स्पेस यहाँ फर्स्ट टाइम आइसक्यो। प्यारेलल स्पेस हेर्न सक्नुहुन्छ, मल्टिपल एकाउन्ट एन्ड टु फेसेस। यहाँबाट त्यसलाई इन्स्टल गर्नुहोस्। हेर्नुहोस् डाउनलोडिङ हुँदैछ। यो धेरै नै युजफुल एप हो। तपाईँले एक टाइममा दुईटा फेसबुक एकाउन्ट एक्सेस चलाउनु पर्ने अवस्थामा यो एप तपाईँलाई धेरै नै मद्दत गर्ने गर्दछ। र हेर्नुहोस् इन्स्टलिङ हुँदैछ। यसको एउटा लाइट भर्जन पनि छ, त्यो पनि तपाईँ इन्स्टल गर्न सक्नुहुन्छ। तर यो बेस्ट हुन्छ, अलिकति राम्रो चल्छ हाम्रो ओएससँग। हेर्नुहोस् इन्स्टलिङ हुँदैछ। यो धेरै एमबीको पनि छैन, 6.74 एमबीको छ। त्यही भएर अलि स्मुथली हाम्रो ओएसमा चल्छ र त्यति ह्याङ पनि गर्दैन। हेर्नुहोस् इन्स्टलिङ हुँदैछ। अलिकति नेट स्लो भएको कारण अलिकति स्पिड डाउनलोड स्पिड त्यति भइरहेको छैन, डाउनलोडिङ त्यति फास्ट भइरहेको छैन। भयो, इन्स्टलिङ भयो। हेर्नुहोस् इन्स्टलिङ हुँदैछ। हेर्नुहोस् ओपनको अप्सन आयो, यसले ओपन गर्नुहोस्। यसलाई हेर्नुहोस् क्लोन गर्दैछ। पर्सनल एप्स, रिस्टाइल एप्स विथ द स्टनिङ थेम्स। स्टार्ट गर्नुहोस्। स्टार्ट भयो। हेर्नुहोस् क्लोन एप्स खोल्दैछ। मेरो नेटको स्पिड अलिक स्लो भएको कारण त्यति फास्ट चलिरहेको छैन, तर यसले धेरै फास्ट चल्छ यो। हेर्नुहोस् अब हेर्नुहोस् यहाँ वाट्सएप छ, फेसबुक छ, मेसेन्जर छ। हेर्नुहोस् जस एपलाई जुन एपहरूलाई तपाईँ क्लोन गर्न चाहनुहुन्छ त्यो एपलाई क्लिक गर्नुहोस्। म हेर्नुहोस् सबलाई क्लिक गरेँ, ठिक छ। अनि एड टु प्यारेलल स्पेस क्लिक गरिदिएँ। यहाँ एक्सेप्ट एउटा परमिसन मागिरहेछ। इन अर्डर टु इम्प्रुभ योर प्रोडक्ट यु निड टु कलेक्ट योर लग व्हेन प्यारेलल स्पेस गेट्स क्रास्ड, डोन्ट गेट इन्वर्टेड पर्सनल इन्फर्मेसन एन्ड यु विल बी डिस्क्लोज टु द थर्ड पार्टिज। एलाउ गरेँ। अब हेर्नुहोस् एउटा त मेरो फेसबुक लाइटमा एउटा एकाउन्ट अलरेडी लगइन छँदैछ। यहाँबाट यसलाई हेर्नुहोस् स्टार्टिङ लाइट गर्दैछ। अलिकति स्लो छ।
यहाँ हेर्नुहोस् सेम टु सेम फेसबुक लाइट जस्तै तपाईँ यहाँबाट र यो जुन हाम्रो डाटाहरू हुन्छ त्यो धेरै लिक गर्दैन। यसले हाम्रो डाटाहरूलाई प्रोटेक्ट गरेर राख्छ, डिक्रिप्ट गरेर राख्छ, इन्क्रिप्ट गरेर राख्छ सरी। र यहाँ हेर्नुहोस् सेम टु सेम फेसबुक लाइट जस्तै तपाईँले यहाँ एप पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् फेसबुक लाइट त भयो, यहाँ मैले यसलाई क्लोज गरेँ। अब अरू एपलाई पनि म तपाईँलाई हेराइदिन्छु। यहाँ जसरी कि वाट्सएप त धेरै पपुलर छ। इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् एग्रियन यहाँ हेर्न सक्नुहुन्छ। आयो एउटा अहिले म गरिरहेको छैन तर तपाईँ यहाँबाट साइन इन गर्न सक्नुहुन्छ। हेर्नुभयो आयो। फेसबुकलाई पनि गर्न सक्नुहुन्छ, क्रोमलाई पनि गर्न सक्नुहुन्छ। र तपाईले यो भिडियो राम्रो लागेमा यस भिडियोलाई लाइक शेयर त्यस्तै गरी तपाईले केही प्रब्लम आएमा कमेन्ट बक्समा आफ्नो प्रब्लम भन्नुस्, म त्यसको सल्युसन गर्छु। अनि तपाईले यो च्यानल राम्रो लाग्यो अनि यस्तै इन्ट्रेस्टिङ भिडियोका लागि तपाई यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र यो भिडियो हेर्नु भएमा तपाईलाई धन्यवाद। जय नेपाल।